संविधानका अन्तर्वस्तुमा सहमति जुटाउने विषयमा प्रधानमन्त्री सुशील कोइरालाले राजनीतिक भेटवार्तालाई तीव्रता दिनुभएको छ। प्रधानमन्त्री कोइरालाले आज बिहान ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाठारमा आज बिहान भएको भेटवार्तामा सहमतिकै माध्यमबाट संविधानका अन्तर्वस्तुमा सहमति जुटाउनेबारे छलफल भएको हो। प्रधानमन्त्रीसँगको भेटपछि ए माओवादी अध्यक्ष प्रचण्डले छलफल सकारात्मक भएको जानकारी दिनुभयो। चीनका विदेश मन्त्री वाङ यी तीन दिने नेपाल भ्रमणका लागि नेपाल आउँदै हुनुहुन्छ। भ्रमणका क्रममा उच्चस्तरीय राजनीतिक भेटवार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै केही दिन अघि सञ्चालनमा आएको रसुवागढी केरुङ नाकालाई थप व्यवस्थित र सुरक्षित बनाउने विषयमा द्विपक्षीय मन्त्री स्तरीय वार्तामा छलफल हुने जनाइएको छ। भ्रमणलाई आगामी वर्ष हुने भनिएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको तयारीका रूपमा पनि लिइएको छ। विदेश मन्त्री वाङ सन् 2008 याङ जेइचीपछि नेपाल भ्रमण गर्ने पहिलो विदेश मन्त्री समेत हुन्। राप्रपा नेपालले बुधबारबाट सुरु गरेको मेची महाकाली रथयात्रा आज पनि जारी छ। हिजो मेची नदीको किनारामा धार्मिक अनुष्ठान गरी अध्यक्ष कमल थापाले रथयात्राको शुभारम्भ गर्नुभएको थियो। अध्यक्ष थापाले माघाटभित्रै सनातन हिन्दू धर्मसहितको संविधान घोषणाका लागि दबाव दिन रथयात्रा सुरु गरिएको जानकारी दिनुभएको थियो। रथयात्रा पुस 18 काठमाडौँको खुला मञ्चमा समापन हुनेछ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले अब माघ 8 संविधान जारी गर्न नसकिने बताउनु भएको छ। उहाँले प्रक्रिया छोटाएर संविधान निर्माणमा लाग्दा पनि कम्तीमा 35 आवश्यक हुने बताउनुभयो। नेकपा एमालेका नेता शङ्कर पोखरेलले संविधानका विवादित विषयमा ए माओवादी नेतृत्वको मोर्चालाई साझा प्रस्ताव प्रस्तुत गर्न आग्रह गर्नुभयो। सामूहिक रूपमा बलात्कृत पूजा बोहराले सरकार समक्ष गरेको न्यायिक याचनाका सम्बन्धमा बुझ्न विधान समितिले कानून तथा न्याय मन्त्री र महान्यायाधिवक्तालाई समितिको बैठकमा बोलाउनु भएको छ। समितिको अनौपचारिक बैठकले पुस 14 औपचारिक बैठक बसी कानून मन्त्री नरहरि आचार्य र महान्यायाधिवक्ता बाबुराम कुँवरलाई बोलाउने निर्णय गरेको हो। थाइल्यान्डको ब्याङ्ककमा नेपाली विद्यार्थी अपहरणमा संलग्न भएको अभियोगमा प्रहरीले एकजना नेपालीलाई पक्राउ गरेको छ। गत 5 नेपाली विद्यार्थीहरू रोनेस श्रेष्ठ, कर्ण हाछेथु र विभूषण रिजाललाई अपहरण गरेको अभियोगमा सुजन यादव भनिने श्रीचर्य राईलाई सिआइबीको टोलीले पक्राउ गरेको हो। यादवले नेपालमा बसेर पीडितको परिवारसँग फिरौती असुलेको अनुसन्धानबाट खुलेको छ। इस्लामिक स्टेट विद्रोही संगठन आइएसका लडाकुहरूले अमेरिकी गठबन्धन राष्ट्रले पठाएको लडाकु विमानलाई आक्रमण गरी खसाएका छन्। सिरियाको उत्तरी क्षेत्र रक्कामा आइएस विरुद्ध आक्रमणको लागि पठाएको लडाकु विमानलाई उल्टै आइएसका लडाकुले आक्रमण गरी खसालेका हुन्। आइएसका लडाकुहरूले जोर्डनका विमान चालकलाई पनि कब्जामा लिएको बताइएको छ। अमेरिकी राष्ट्रपति बराक ओबामाले सोने पिक्चर्सले चलचित्र द इन्टरभ्यू प्रसारण गर्ने निर्णयको स्वागत गरेका छन्। सोने पिक्चर्सले द इन्टरभ्यू आजबाट क्रिसमसको अवसर भएर प्रसारण गरिरहेको छ। उनले सोनीसँग अभिव्यक्ति स्वतन्त्रताको अधिकार रहेका कारण चलचित्र प्रसारण हुनुपर्ने बताएका हुन्। सरकारले आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजनको उपाधि जित्न सफल राष्ट्रिय क्रिकेट टोलीलाई पुरस्कृत गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले एक कार्यक्रम गरी राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूलाई पुरस्कृत गरेको हो। युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई पुरस्कार स्वरूप 1,00,000 रुपियाँ प्रदान गर्नुभयो।